दर्शक नमस्कार। 11 वर्ष अगाडि खोलेको एउटा संस्थाको विषयमा कुरा गर्छु अनि यो संस्थाभित्र आइपरेका समस्या र व्यक्तिगत कुराहरू थोरै जोडिनेछन्। सबैभन्दा पहिला यति बेला म काठमाडौँको दक्षिणकाली जाने बाटोमा रहेको फर्फिङ भन्ने ठाउँमा छु। यो ठाउँमा एउटा संस्था छ। यो संस्थाको नाम र यो संस्था कहिलेबाट खुल्यो र यो भित्र भएका समस्याहरू के हुन्, आरोप प्रत्यारोप विभिन्न कुराहरू छन्। यहाँभित्र एकदमै धेरै बुझ्नुपर्ने कुराहरू छन्। म सुरुदेखि अन्त्यसम्म तपाईहरुलाई यो भिडियो स्किप नगर्नको लागि अनुरोध गर्छु। सबैभन्दा पहिला स्वागत छ। हजुर नमस्ते। के नाम हो तपाईको? मेरो नाम सबिना परियार। संस्थाको नाम चाहिँ? संस्थाको नाम दलित उत्पीडित कल्याण संघद्वारा सञ्चालित ह्याप्पी चिल्ड्रेन होम। अब अलिकति म बोल्न चाहन्छु। के नाम भन्नु? सरी, सबिना। सबिनाजीको बुवा आमाले 11 वर्ष अगाडि संस्था खोल्नुभयो। त्यति बेला उहाँ विदेश हुनुहुन्थ्यो, लेबनान। 11 वर्ष अगाडि खोलेको संस्थामा अनाथ बालबालिकाहरू राखिन्थ्यो। त्यसपछि उहाँ विदेशबाट आइसकेपछि उहाँले विदेशमा खाइ नखाइ जम्मा गरेका पैसाहरू पठाएर त्यो संस्था चलिरहेको थियो र लोकल डोनेसनहरू बुवाले चिन्जान मार्फत पैसा उठाएर यहाँको बालबच्चाहरूलाई चाहिँ हेरचाह गर्ने काम भइरहेको थियो। पछि उहाँ नेपाल आइसकेपछि बिहे भयो। बिहे भइसकेपछि एकजनाको मन समाजसेवा गर्ने अनि श्रीमतीको मन समाजसेवा गर्ने अनि श्रीमानको मन चाहिँ ती बच्चाहरूलाई पढाउने लेखाउने बहानामा पाल्ने बहानामा पैसा कुम्ल्याएर गोजी भर्ने, यस्तो देखिएको छ यहाँनिर। दर्शकवृन्द, अब म घटनातिर जान चाहन्छु। कहिलेदेखि उहाँ विवाहित हुनुभयो अनि कहिलेदेखि चाहिँ ती श्रीमानले ती श्रीमतीले गरेको राम्रो कामलाई नराम्रो देखाउनका लागि हो अथवा उनको पैसा देखेपछि महादेवको 3 नेत्र भने जस्तै संस्थामा बाल बच्चालाई पढाउन भनेर दिएको त्यो गरिब दिदी बहिनी आमा बुवा दाजुभाइले आफ्नो पसिना आफ्नो रगतबाट आफ्नो पसिनाबाट कमाएको एक रुपियाँ पैसा जोगाएर पठाएको त्यो पैसा कसैका खल्ती भर्नका लागि हो, कसैले चिल्लो गाडी चढ्नका लागि हो, कसैले धन अनि सम्पत्ति र ठुलो बिल्डिङ बनाउनका लागि हो। प्रश्न आउँछ उहाँको श्रीमानलाई। यति बेला हामीले श्रीमानको बाइट लिइसकेका छैनौँ, तथापि हामी बेलुका उहाँसँग पनि कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म सुरुवातबाट जान चाहन्छु। कति सालमा आउनुभयो तपाईँ विदेशबाट? म 68 सालमा। 68 सालमा आउनुभयो। संस्था कहिलेबाट खुल्याएको थियो? ट्याक्कै कति सालबाट? कति संस्था खोलेको त बुवाले स्थापना गर्नुभएको हो 66 सालमा। के हो तपाईँको बुवा लगायत तपाईँको समितिमा पनि मान्छेहरू हुनुहुन्थ्यो होला? आफन्त कोही हुनुहुन्थ्यो? आफन्त होइन, बाहिरी मान्छेहरू हुनुहुन्थ्यो। अनि को हुनुहुन्थ्यो मलाई एक्ज्याक्टली थाहा भएन त्यतिखेर। तपाईँ विदेशबाट आउनुभयो, आएपछि तपाईँ पनि त्यतिखेर तपाईँ अविवाहितै हुनुहुन्थ्यो होइन? विदेश? हजुर, अविवाहित थिएँ। आएको कति समयपछि बिहे गर्नुभयो अथवा संस्थामा तपाईँ चाहिँ जसरी आफ्नो कार्यभार सम्हाल्नुभयो आउने बित्तिकै संस्थासँग समन्वय गर्नुभयो? तपाईँले संस्थामा समर्पित भएर काम गर्नुभयो? हजुर हो। आउने बित्तिकै के पदमा काम गर्नुभयो तपाईँले? वार्डेन भएर काम गर्नुभयो। बच्चाहरूलाई रेखदेख गर्ने भएर काम गर्नुभयो। कति समयपछि बिहे गर्नुभयो तपाईँले? मेरो धेरै ग्याप भएन, किनकि विदेशबाट आएपछि म संस्थामा समन्वय भएँ बच्चाहरूसँग। अनि त्यसपछि मेरो श्रीमानलाई चाहिँ पूर्व श्रीमान भनौँ, मेरो डिभोर्स भइसकेको छ। उहाँलाई चाहिँ जस्तै संस्थामा चाहिँ अब कर्मचारीमा राख्नु भएको थियो। भनेपछि तपाईँको ड्याडीले तपाईँले जोसँग बिहे गर्नुभयो उहाँ तपाईँको ड्याडीकै संस्थामा काम गर्नुहुन्थ्यो? म आइसकेपछि उहाँ आउनुभएको। अनि जस्तै उहाँ पनि अनाथ आश्रमबाटै हुर्केर आउनुभएको थियो। उहाँ पनि पहिला उहाँको बुवा बितेपछि उहाँको दाजुभाइ नै पोखराको संस्थामै बस्नुभएको, यस्तै अनाथ आश्रममै। उहाँलाई पनि अरू कसैले यसै गरी तपाईँले जसरी अहिले विभिन्न सङ्घ संस्थाबाट विभिन्न व्यक्तिहरूबाट डोनेसन मागेर पाल्नु भएको छ बालबच्चाहरूलाई, त्यसै गरी उहाँ हुर्किनु भएको मान्छे? हजुर, उहाँ पनि त्यसरी नै हुर्किनु भएको मान्छे हो। अनि उहाँकै जस्तै जोसँग पहिला जुन संस्थाको अध्यक्ष हुनुहुन्थ्यो उहाँ चाहिँ जस्तै सुरेशजीलाई पढाउने तपाईँको श्रीमानको नाम? हजुर, पूर्व श्रीमान भनौँ, डिभोर्स भइसक्यो। अनि जस्तै सूर्यबहादुर बुढा पृथ्वी भन्ने चाहिँ उहाँको संस्थाको अध्यक्ष हुनुहुन्थ्यो, जुन सुरेशलाई संस्थामा राख्दाखेरि 9 वर्षको हुनुहुन्थ्यो अरे। उहाँको भाइ पनि हुनुहुन्थ्यो अरे, दुईजनै संस्थामा बस्नुभएको। संस्थाबाट चाहिँ अब जस्तै उहाँले अब के भयो थाहा भएन, उहाँलाई चाहिँ अनि संस्था छोड्नु भएछ सूर्यबहादुर बुढा पृथ्वी भन्नेले। उहाँले छोडेपछि अरूले कार्यकाल चलाउनु भएछ अध्यक्षता र कता उहाँले भने चाहिँ मलाई अब जस्तै हामीलाई चाहिँ निकालिदियो भन्नुहुन्थ्यो, तर भाइ चाहिँ संस्थामै हुनुहुन्थ्यो। उहाँसँग मलाई भेट हुँदाखेरि सुरेश जुन हाम्रो संस्थामा आउनुभयो नि, जुन यो आश्रममा आउँदाखेरि चाहिँ भाइ चाहिँ संस्थामै हुनुहुन्थ्यो, जुन संस्थामा उहाँ पढ्नु भएको थियो। भनेपछि उहाँ तपाईँको श्रीमान पूर्व श्रीमान तपाईँको ड्याडीले खोल्नुभएको संस्थामै काम गर्नुहुन्थ्यो। तपाईँ यहाँ आउनुभयो होइन? तपाईँ आइसिसी उहाँ आउनु भएको थियो होइन? कति समयपछि बिहे भयो ठ्याक्कै भन्नुहोस् त?
जस्तै बिहे भयो भन्दा नि उहाँ आउनुभयो, सूर्यबहादुर बुढापृथ्वीले ल्याउनु भयो, उहाँको कन्ट्याक्टमा उहाँ आउनुभएको, किनकि उहाँ भौतारेर हिँड्नु भएको रहेछ त्यतिखेर, काम नपाएर संस्थाबाट निस्केको अवस्था। उहाँको ब्याकग्राउन्ड पनि आमा ज्यामी काम गर्नुहुन्थ्यो, बहिनीहरू सानै थिए 2टा होइन। अनि उहाँ बुटोलमा सानो टाइलको घर रहेछ उहाँको, पछि मैले थाहा पाएँ बिहा गरेर गएपछि त्यस्तो थियो। अनि उहाँलाई चाहिँ जस्तै कर्मचारीमा राख्नुभएको रहेछ। अनि उहाँले चाहिँ जस्तै भनौँ न त्यतिखेर आउँदा नाजुक अवस्था थियो उहाँको, मसँग भेट हुँदा उहाँले मलाई यथार्थ भन्नुभयो, गिटी कुटेकोदेखि लिएर भात खान नपाएको पीडा, आँटो खाएँ भन्नुहुन्थ्यो। म एउटा आत्मविश्वास, उहाँले जे भन्नुभयो म त्यही बोल्दैछु, मलाई जुन बिहाभन्दा अगाडिको कुरा हो। अनि त्यसरी भनेर उहाँले आफ्नो दुःख सुनाएपछि जुन पीडामा उहाँ हुर्किनु भएको थियो संस्थामै, उहाँले संस्थालाई केही गर्छु भन्ने प्रस्तावहरू मलाई राख्नुभयो। अब मैले सोचेँ मलाई पनि त्यस्तै खालको एउटा पार्टनर चाहिएको थियो। जस्तै उहाँले त्यसरी अहिले जसरी गरेर हिँड्नुहुन्छ भने त मलाई के थाहा होइन। अनि त्यतिखेर उहाँलाई मैले अब एक्सेप्ट गरेँ, बिहा भयो हाम्रो। कति महिना प्रेम विवाह हाम्रो कति भेटेको 7 महिनामा भयो। भेटेको 7 महिनामा तपाईँको प्रेम विवाह भयो। म त छुट्टीमा आएको थिएँ विदेशबाट। जानु भएन? उहाँले जान दिनु भएन। जानु भएन। मेरो पासपोर्ट एप्लाई गरे पनि होइन, पासपोर्ट एप्लाई मैले जुन जानको लागि म 1 महिनाको छुट्टीमा थिएँ। संस्था कुन ठाउँमा थियो त्यतिखेर? त्यतिखेर हाम्रो संस्था बुढा नीलकण्ठमा। बुढा नीलकण्ठमा थियो। हजुर 5 नम्बरमा। अब बुवाले चलाइरहनु भएको संस्था, तपाईँ त्यो संस्थाभित्र बच्चाहरूलाई रेखदेख गर्नुहुन्थ्यो, पिलाउनुहुन्थ्यो, एउटा आमाको भूमिका निर्वाह गर्नुभएको थियो तपाईँले त्यहाँ होइन। एकाएक तपाईँको श्रीमानले यो चाहिँ पब्लिकको डोनेसन उठाएर खाने अथवा उहाँलाई त्यो अधिकार कसले दियो होला होइन, त्यो कसरी चाहिँ श्रीमानतिर चाहिँ गयो यो संस्था एकाएक? कस्तो भन्नुहुन्छ भने पहिला जस्तै मेरो मम्मी चाहिँ लोकल डोनेसन गर्ने हिँड्नुहुन्थ्यो, रसिद प्याड लिएर हिँड्नुहुन्थ्यो। मम्मीले रसिद प्याड काट्न जान्नुहुन्न थियो र मैले चाहिँ धेरै नपढे नि रसिद लिएर पैसा उठाउनुहुन्थ्यो। हजुर जस्तै लोकल डोनेसन गर्ने हिँड्थ्यौँ हामी चाहिँ। अनि हिँड्ने क्रममा बुवाको चाहिँ टेलर थियो, बुवाले टेलरबाट कमाउनुहुन्थ्यो। अनि जुन त्यो पैसा पनि हामीले बच्चालाई नै सदुपयोग गर्थ्यौँ बच्चाहरूकै लागि। अनि मम्मी म चाहिँ जस्तै कालीमाटीतिर जाने, तरकारी मागेर ल्याउने, बच्चाहरूलाई खुवाउने। अनि पशुपति बाबाको त्यो बाबा अहिले बित्नु भएछ, उहाँबाट चामल पिठोहरू मागेर ल्याएर पनि खुवायौँ स्थापना कालमा। अनि त्योभन्दा पछि श्रीमान आउनु भएपछि अब जस्तै हाम्रो भेट भयो। अनि 1 वर्ष भएको थियो हाम्रो संस्था स्थापना भएको त्यतिखेर। 2 वर्ष कार्यकाल मेरो बुवाले चलाउनु भयो केन्द्रीयमै बसेर। त्यसपछि अब त्यो विदेशी भेट भयो, हाउजिङमा बस्दो रहेछ। भनेपछि त्यो त्यतिखेर संस्था बुढा नीलकण्ठमै थियो? हजुर बुढा नीलकण्ठमा संस्था चलिरहँदाखेरि एकजना विदेशी डोनर तपाईँहरूले भेटाउनु भयो? हामीले भन्दा नि त्यहाँ नजिकै बस्नु हुँदो रहेछ। अनि नजिकै बस्दाखेरि कुकुर चराउन आउनुभयो कि त्यो विदेशी चाहिँ, उहाँको एउटा कर्म भन्ने कुकुर थियो, ठुलो कुकुर थियो, त्यो फोटो हामीसँग नि होला। त्यो कुकुर चराउन आउने क्रममा चाहिँ हाम्रो एउटा लिली भन्ने कुकुर छ सानो, त्यो कुकुर जुधेछ क्या 2टा। अनि त्यो फुटबल ग्राउन्ड जस्तै थियो, सानो ग्राउन्ड। अनि त्यहाँ चाहिँ हाम्रो बच्चाहरू फुटबल खेलिरहेको थिए। अनि खेलिरहने क्रममा चाहिँ त्यो विदेशीले देखेर तिमीहरू कहाँ बस्छौ भनेर सोद्धा हामी त्यो सानो घरमा बस्छौँ भन्नु भयो रहेछ बच्चाहरूले भनेर चाहिँ। अनि विदेशी त्यहाँ आएको थियो। भनेपछि विदेशी त्यहाँ आएपछि तपाईँको श्रीमानको थ्रु आउनुभयो? होइन, बच्चाको थ्रु आउनुभयो। बच्चाहरूसँग आउनुभयो? बच्चाले भने हामी यो घरमा बस्छौँ भनेर। त्यसपछि तपाईँलाई सहयोग गर्ने प्रतिबद्धता त्यो विदेशी डोनरले गर्नुभयो? प्रतिबद्धता भन्दा पनि हामी इङ्ग्लिस बोल्न जान्दैन थियौँ। हाम्रो त अब भर्खर सुरु भएको थियो नि त संस्था, त भर्खर 1 वर्ष भएको थियो। अब म पनि भर्खर विदेशीबाट आएको, उहाँ त अरबी चल्छ, इङ्ग्लिस होइन। म अरबी बोल्न जानेको थिएँ, तर इङ्ग्लिस मलाई थाहा थिएन। अनि जस्तै त्यो सुरेश विग चाहिँ उहाँ चाहिँ अब संस्थाबाटै हुर्केर आएको हुनाले गर्दा उहाँलाई इङ्ग्लिसमा पर्फेक्ट हुनुहुन्थ्यो। अब लेख्न उहाँसँगै बातचित भयो होइन तपाईँको? बातचित बच्चा लिएर फुटबल खेल्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर मेरो बिहा भइसकेको थियो। जुन विदेशीसँग भेट्दा चाहिँ मेरो नानी नि पेटमा थियो। यो घटना कहिलेदेखि भयो? यो संस्था त्यतिन्जेलसम्म तपाईँहरूको बच्चा कतिजना थियो त्यहाँ संस्थामा? स्थापना गर्दाखेरि 11 जना थिए, त्यसपछि 17 जना भए, त्यसपछि बढ्दै गयो 20 जना भए। विदेशी भेट्नुन्जेलसम्म कतिजना थिए? विदेशी भेट्दाखेरि हामीसँग 11 जना थिए। 11 जना थिए। हजुर। अब तपाईँ अघि हामीसँग अनौपचारिक कुराकानी पनि गर्नुभयो थोरै होइन, त्यसमा पनि भन्नुभयो, म त्यसैबाट पनि अलिकति जान चाहन्छु। श्रीमान अध्यक्ष पनि बन्नुभयो संस्थाको? शाखा खोलियो पछि? शाखा जस्तै केन्द्रीयमा बच्चा रह्यो नि, त्यही केन्द्रीयका बच्चा चाहिँ शाखामा लगेर चलाउनु भएको। कुन ठाउँमा खोलियो शाखा? उता काभ्रेमा पनौती भण्डारी गाउँ। तपाईँको श्रीमान तपाईँको बाबाले त्यो अनुमति दिनुभयो शाखा खोल्ने, अथवा बाबा पनि त्यसमा सहमति हुनुहुन्थ्यो? सहमतिमै गर्नुभएको। सहमतिमै? कसरी गर्नुभयो त्यो त मलाई थाहा छैन संस्थाको त। अब त्यसै नै लानुभएको उता। शाखाको अध्यक्ष चाहिँ वहीँबाट जम्मै साइनहरू उहाँकै चल्थ्यो। पनौती गइयो त्यसपछि? संस्था राम्रैसँग चलेको थियो। तपाईँ पनि पनौती जानुभयो, श्रीमान उता भएपछि पक्कै तपाईँ पनि उतै जानुभयो होला? जम्मैजना गइयो। बुवाहरू आफ्नो तरिकाले पनौती बजारमा बस्नुभयो। अनि सुरेश र म चाहिँ संस्थाभित्रै, सुरेश र त्यो कुइरे चाहिँ बुढा नीलकण्ठको चाहिँ उतै सर्यो सबै? उतै सर्यो, जम्मै अनुमति लिएरै सर्या हो उहाँले नै। शाखा भन्दा पनि संस्थै सर्यो नि, केन्द्रीय अफिस चाहिँ यता थियो।
अफिसियता थियो भनेपछि अब संस्था पनौती पुग्यो कहिलेदेखि चाहिँ तपाईको श्रीमानले पूर्व श्रीमान अहिले तपाईले डिभोर्स गरिसक्नु भएको छ कहिलेदेखि तपाईको श्रीमानले विदेशीबाट डोनेसन उठाएर पब्लिकको डोनेसन उठाएर 1-1 रुपैयाँ 10-10 रुपैयाँ 5-5 रुपैयाँ पैसा उठाएर संस्थाको नाममा संस्थामा बालबच्चालाई केयर गर्ने बालबच्चालाई पालन पोषण गर्ने हुर्काउने बढाउने नाममा गोजीमा पैसा भर्न थाल्नुभयो गाडी किन्न थाल्नुभयो भन्ने चाहिँ कहिलेदेखि थाहा पाउनुभयो यो कुराहरू त्यो कुरा त अब हामी जुन त्यो विदेशीसँग भेट्यो नि विदेशीले पहिला भाडामा गाडी चलाउँथ्यो सेन्ट्रो कार अनि उहाँको ड्राइभर पनि थियो हैन हाम्रो अब त्यतिखेर सुरेशले गाडी चलाउन जाने थिएन ड्राइभरै राखेको थियो विदेशीले आफ्नै ड्राइभर थियो हामीसँग भेट्नुभन्दा पहिलेको अनि जुन हामीसँग भेट भएको त्यस्तै 6 महिना वर्ष दिनमा चाहिँ उहाँहरूले नानो कार किन्नु भयो 11 लाख हालेर अनि फेरि अलि वर्षपछि जस्तै फेरि अनि त्यो काठमाडौँमा हुँदा नानो कार किन्नु भयो 11 लाख हालेर अनि त्यो काठमाडौँबाट जब पनौती गयो नि संस्था पनौती गएपछि फेरि सेन्ट्रो कार किन्नुभयो भण्डारी गाउँमा कसको नाममा थियो त्यो गाडी चाहिँ नानो र सेन्ट्रो चाहिँ नानो कार चाहिँ न म अलिकति कन्फ्युज भएँ त्यस्तै कसको नाममा थियो हैन व्यक्तिगत जस्तै विदेशीले किने कि तपाईको श्रीमानले किने अब विदेशीको नाममा किन नमिल्दो रहेछ नि त अब मलाई त्यतिखेर म पनि अब थाहा भएन जस्तै अब कसको नाममा के भन्ने नै थाहा भएन जस्तै सेन्ट्रो कार चाहिँ उहाँकै नाममा किन्नु भएको थियो त्यो मसँग एउटा पहिला कागज थियो अहिले मैले डिभोर्स भएपछि त्यो चाहिँ फ्यालेँ हैन अब त्यो त ढडाम गरेर हेर्दा नि थाहा हुने कुरा कसको नाममा कुन नम्बरको गाडी भन्ने अनि यो अहिले स्विफ्ट कार किन्नु भएको फेरि त्यो बेचेर संस्थामै हुँदा संस्थाबाट ननिस्किँदै राजीनामा नदिँदै फेरि स्विफ्ट कार किन्नुभयो जुन नम्बर हो 05005 तपाईको श्रीमानले संस्थामा उठेका पैसा हिनामिना गर्दैछन् संस्थामा उठेको पैसाले मोज बस्तीतिर लागेका छन् भन्ने कुराको प्रमाणित हुने खालको कहिले भेट्नु भएको थियो तपाईले अथवा उहाँसँग पहिले पो पैसा थियो कि भन्ने पनि प्रश्नहरू आउन सक्छन् जुन मैले त्यो भेटा चाहिँ कसरी भन्नुहुन्छ भनेदेखि जुन संस्था चाहिँ भाडाको भाडामै भयो जहिले मन्थली भाडा तिर्नुपर्ने 30,000 रुपैयाँ अनि घर जाँदाखेरि चाहिँ उहाँको घर बनिसकेको थियो के 6 कोठाको पहिला केही पनि थिएन मेरो बिहा गरेर जाँदाखेरि सानो टायलको घर थियो 2टा खाट थियो अरु केही पनि सामान थिएन अन्त कहीँ काम गर्नुहुन्थेन तपाईँ अरु कहीँ काम गर्नुहुन्न घर परिवारबाट बन्न सक्ने आधार थिएन अनि भाइ चाहिँलाई पनि पोखराबाट 11 पढ्दा पढ्दै आएर विदेश पठाइदिए जुन मलाई त्यो विदेशीले चाहिँ मैले बच्चा पाएको बेलामा 15,000 रुपैयाँ दिनुभएको थियो त्यही पैसाले मेडिकल गराएर अनि मेरै बुवाले ऋणहरू खोज्दै आधी पैसा तिरेर आधी उतै गरेर तिर्ने भनेर मलेसिया जानुभयो भाइ 3 महिना जेल पर्नु भएछ मलेसियामा उहाँको पनि इन्कम अब त्यो मलेसियामा कति हुन्छ र त्यही महिनाको जस तपाई घर जाँदाखेरि 1 रुपैयाँ पैसा नभएको तपाईको श्रीमानको तपाईको चाहिँ बुटोल जाँदाखेरि चाहिँ बिल्डिङ घर ठडिसकेको थियो 6 कोठा घर ढलान घर बनिसकेको थियो हजुर त्यो पैसा संस्थाकै पैसा हो भन्ने चाहिँ कसरी थाहा पाउनुभयो अब किनकि उहाँको कहीँबाट नि आय स्रोत छैन एक भन्नुभयो उहाँले मैले संस्थाबाटै बनाएको भनेर भन्नुभयो त्यो त उहाँले मौखिक त भन्नुहुन्न जसले पनि सरसरी हेर्दा पनि बुझ्ने कुरा हो नि आमा ज्यामी काम गर्नुहुन्छ अब भाइको केही पनि आय स्रोत छैन विदेश गएको पनि 3 महिना जेल परेर महिनाको त्यही 50-60 हजार होला अब अनि श्रीमानको पनि अब केही पनि जागिर थिएन अब संस्थामा नि अब तलब अध्यक्ष हो अब तलब लिन्थ्यो लिँदैन थियो त्यो त अब मलाई थाहा हुनुपर्ने यदि लिन्थ्यो भने यति इन्कम हो भनेर त श्रीमानको तलब त श्रीमतीलाई त थाहा हुन्छ नि त त्यो पनि थिएन अनि सरसरी हेर्दै पनि त्यही नै देखिन्छ भनेपछि उहाँले स्वीकार चाहिँ गर्नु भएन पछि तपाईको अब उहाँले गाडी किन्नुभयो यो संस्था टुटफुट भयो तपाईहरुको सम्बन्ध बिग्रिए झैझगडा पनि पर्यो तपाईले भन्नु भएन कहिलेकाहीँ जस्तै गाउँमा गएर घर देखिसकेपछि त यो घर कसरी बनिरहेछ भने मैले के भन्नुभयो त्यतिखेर उहाँले जस्तै यो घर काको पैसाले बन्यो भन्दाखेरि मेरो बाउले दियो भनेर भन्नुहुन्थ्यो जस्तै विदेशी त अब आमा बिहा गर्दै बाउ बनाए भनेपछि तपाईको श्रीमानले तपाईको सासु आमा सासुबुवा ससुराबा त तपाईको हुनुहुन्न अगाडि नै बितिसक्नु भएको थियो मेरो बिहा भन्दा अगाडि नै बित्नु भएको थियो तपाईको श्रीमानको आमा भनेको तपाईको सासु आमाको बिहे चाहिँ कुइरेसँग तपाईको श्रीमानले गर्छ 40 वर्षको मान्छेलाई 80 वर्षको सँग बिहा गरिदिनु भएको छ 80 वर्षको थियो कुइरे त्यतिखेर त अब 72-73 वर्षको थियो बिहा गर्दा अहिले त अब 80 पनि क्रस भइसक्यो बिहे नै गर्दिनु भयो उहाँले बिहे नै गरिदिनु भयो डोनेसनका लागि पैसाका लागि के भयो हजुर के बिहे नै गरिदिनु भयो त्यसो भए बिहे नै गरिदिनु भयो जस्तै कानुन रूपमै अदालतबाटै बिहा भएको पैसाका लागि भन्दा फरक परेन खै त्यो त अब उहाँको आमा अब के गरेर बिहा गर्नुभयो अब जहाँसम्म लाग्दा अब आमालाई इङ्ग्लिस जान्नुहुन्न अब कि त अब नेपाल सरकारलाई बुझाउने ट्याक्स उहाँले लिनलाई बिहा गर्नुभयो किनकि विदेशी बस्दाखेरि त ट्याक्स बुझाउनु पर्यो नि त भिजाको लागि त हैन 6 महिना विदेश
6 महिना नेपाल गर्न त अब ट्याक्स तिरेर बस्नु पर्यो नेपाल आउने मान्छे त नेपाली होइन अब कि त विदेशीलाई अब नेपालीलाई तिर्ने ट्याक्स आफू लिनको लागि गर्नुभयो कि त अब विदेशीको पेन्सन खानलाई गर्नुभयो के गर्नुभयो त्यो त अब उहाँ जान्नुहुन्छ किन गर्दिनु अब झगडा पर्न थाल्यो तपाईको श्रीमानले संस्थाको पैसा चलाएर घर बनाउँदैछ गाडी किन्दैछ भन्ने थाहा पाइसकेपछि तपाईँलाई शङ्का भएपछि श्रीमानलाई सोध्नुभयो तपाईँले उहाँले होइन भने तापनि तपाईँले त्यसपछि के गर्नुभयो तपाईँको संस्थामा त समिति हुन्छ एउटा त्यो समितिमा 6-7 जना मान्छेहरू पनि हुन्छन् श्रीमानले गलत गरेर पैसा कमाइरहेको छ पब्लिकले दुःख गरेर दिएको पैसा बालबच्चाको अनुहार हेरेर दिएको पैसामा जब तपाईको श्रीमानले गिद्धे नजर राखिसकेपछि त संस्थाका सबै व्यक्ति जो चाहिँ समन्वय समिति हुन्छ हैन ती सबैलाई भनेर पनि कारबाहीको एउटा दायरामा ल्याउन सकिन्थ्यो किन गर्नु भएन तपाईले त्यो त अब संस्थाको समिति नै जान्नुहुन्छ मेरो चाहिँ झगडा परे संस्थाको पैसा हिनामिना गर्यो भन्दा पनि मेरो जस्तै केटीहरुसँग हिँड्नी उहाँ चाहिँ मैले प्रत्यक्ष मान्छेहरु देखे अनि केटीहरु घुमाको मेसेजहरु पाए मैले अनि मैले प्रत्यक्ष केटीसँगै कुरा गरेर मैले केटी छुटाए अनि केटीको आमासँग कुरा भयो मेरो तपाईको छोरी यसरी मेरो श्रीमानसँग लाएर छ भन्दा पनि भएन त्यो केटीको लागि उ पागलै भयो मर्छु सम्ममा पुग्नु भयो अनि त्यसपछि मैले अब उहाँले अनि मैले अब तपाईले अति सारै गर्नुभयो म तपाईलाई घरेलु हिंसामा हाल्छु भनेर मौखित भनेको थिए तर उहाँले मलाई लिखितमा घरेलु हिंसामा हाल्नु भयो त्यतिकै अनि अब श्रीमानले तपाईलाई घरेलु हिंसामा मुद्दा हाल्दिनु भयो उहाँले घरेलु हिंसा मलाई गर्नुभयो केटीसँग लाग्ने अब वास्ता नगर्ने संस्थाको बच्चा त मैले रेखदेख गरिरहेको छु पैसा त्यो विदेशीले दिइरहेको थियो त्यो कुइरेले सबै त्यही कुइरेकै पैसामा संस्था टोटली चलेको थियो होइन स्पोन्सरहरु थियो बच्चाको सबैको स्पोन्सर थियो अहिले एउटा पनि स्पोन्सर छैन एउटा इमेल आईडी धरि हामीलाई दिएन के छोड्दै भनेपछि पछि तपाईले भन्दै गर्दा समितिसँग कहीँ पनि कुरा गर्नु भएन संस्थाको विषयमा चाहिँ जोडेर तपाईले समितिसँग कहीँ पनि कुरा भएन भन्दा पनि अब त्यही अब उता घरबाट यता सार्नु भयो सिधै अनि सारेपछि समितिहरु चेन्ज भए अनि समिति उसैको पक्षका थिए के सबै उले जे भने त्यसमै साइन गर्ने खालको बिहे गरेको कति समयपछि तपाईको सम्बन्धमा यो दरार आउन थालेको मेरो बिहे गरेको 4 वर्षमा केटीहरुसँग लागेर चाहिँ यथार्थहरु जस्तै झगडा पर्दै गयो घरेसी झगडा अनि पर्दै गएपछि म 2-3 चोटी हिँड्न पनि खोज्नु भयो म बस्दिन संस्थामा भनेर मेरो बुवाले छेकी राख्नु भयो यसरी आइमे केटीको कुरा सुनेर यसरी घर बिगार्नु हुँदैन बाबु बस्नुस् भनेर बुवाले राख्नु भयो बोरामा कपडा हालेर पनि हिँड्नु भयो जस्तै अब बिहे भक्कै वर्ष मेरो जेठी छोरी जन्मिनु भन्दा अगाडि पनि हिँड्न खोज्नु भयो तर बुवाले रोकेर हामीले यत्रो समाजसेवी काम गर्ने मान्छे यस्तो गर्नुहुन्न भन्नुभयो त्यतिखेर हिनामिना गर्नु भएको थिएन सुरुको कुरा अनि जब यो हिनामिना भएको चाहिँ कसरी थाहा पाएँ मैले भनेदेखि 81 घर उता बन्नु 81 गाडी चेन्ज भइरहनु र उहाँको भनौँ न आफ्नो पर्समा पैसा नटुट्नु त्यो पैसा कहाँको के को भन्दाखेरि उहाँको त बाहिर कमाइ त छैन अनि हरेक अब दशैंमा घर जाँदाखेरि खर्च त्यत्रो गर्नु जस्तै म त जान्थेँ नि त सँगै अनि हुँदै गएपछि म चाहिँ बेला बेलामा कुरा उठाइरहन्थेँ अति साह्रै भयो अब म यो कुरा म बाहिर ल्याउँछु यदि केही गरी भएन भने म अब समितिको मान्छेहरूलाई पनि जानकारी गराइदिन्छु र खुद अब अध्यक्ष केन्द्रीयको बुवा हुनुहुन्छ म भनिदिन्छु भन्दा तेरो माइतीलाई नगरा भएर तँलाई डाहा भयो भन्छ भनेर असभ्य भाषाहरू मलाई कुरा प्रयोग गर्नुहुन्थ्यो उहाँले अनि मैले सोच्दाखेरि अब बच्चाहरू खाएकै छन् बसेकै छन् राम्रै छ अब अल्लरे मान्छे के गर्दै हिँड्दो रहेछ अलि दिनमा त बुद्धि आउला नि भने चुबलाएर बसेँ तर केटीसँग लाग्न थाले चाहिँ मैले सहन सकिनँ जुन मैले प्रत्यक्ष थाहा पाएँ नि त्यो मिना सुनार भन्ने केटीसँग लागेपछि चाहिँ मेरो अदालतको डिभोर्सको कागजमा नाम खुले त्यही केटीको कारणले चाहिँ लथालिङ्ग हुँदै गएको अब संस्थामा बालबच्चाहरू त्यतिकै थिए त्यहाँनिर तपाईको ड्याडीले स्थापना गर्नुभएको संस्था एकाएक तपाईको श्रीमान अध्यक्ष बन्नुभयो त्यहाँ किनभने तपाईको बुढानीकण्ठबाट पनौती गइसकेको थियो संस्था त्यहाँ गइसकेपछि चलखेल सुरु भयो हिनामिना सुरु भइसकेपछि तपाईको ड्याडीले केही भन्नु भएन यो सबै थाहा भइकन पनि ड्याडीले अब भन्न कस्तो भनेदेखि उसले सिधै भन्थ्यो कि मेरो बाउले दिन्छ भने कसो टाउको दुखाएर भयो कुइरेले मलाई इच्छा लाग्यो दियो भन्ने प्रश्न गर्नुहुन्थ्यो कुइरेलाई प्रश्न गर्न नसकिन्थ्यो कि सकिन्थेन तपाईको इङ्ग्लिस बोल्न नजान्ने म नि इङ्ग्लिस बोल्न जान्दिनँ समितिको कोही मान्छे पनि जान्नुहुन्न थिएन अब समितिका मान्छेले चासो त्यति दिएन किनकि उसैको पक्षका थिए नि त सबैजना जस्तै समितिले संस्थालाई त उनीहरू कसरी संस्था मेरो कुरा होइन नि त समितिको मान्छेले खोजनिजी गर्नुपर्ने हो त्यतिखेर र उहाँले लथालिङ्ग पार्दाखेरि पनि समितिको मान्छेले समितिमा म छैन म एउटा वार्डनको एउटा किनकि जिम्मेवारी पुरा गरिरहेको अहिले पनि वार्डनमै छु म भनेपछि तपाईँहरूको विवाद भएको पनि अलिकति जातीय कारण हो भन्ने पनि सुनेका छौँ हामीले खास के हो यो जातभित्रको पनि जात हुन्छ अब अलिकति बाहिर आइरहेछ मिडियामा हामीले पनि कता कता हेऱ्यौँ हुन त यो जातभात भन्ने कुरा केही हुँदैन होइन यो मान्छेको जात भनेकै छोरा मान्छे र छोरी मान्छे हो जस्तो लाग्छ हामीलाई तर हाम्रो नेपाली समाजले अझै पचाउन सकेका छैन अशिक्षित समाज होइन शिक्षित हुँदैछ समय लाग्ला के भयो यो जातीय कुराहरू पनि तपाईँको बिचमा पनि जस्तै अब नेपाली समाजमा भनिने दलितभित्र पनि त्यो जातभातका कुरा हुन्छन् भन्ने पनि सुनियो हामीले खास के हो
त्यो त जातभातको कुरा त हुन्छ नै, दलितभित्र नि हुन्छ, न्यारको पनि हुन्छ, सबैको हुन्छ आफ्नो होइन यो, किनकि कल्चर अनुसार भनौँ न सबैको आफ्नो जात त हुन्छ। दलितमा नि जस्तै सानो ठुलो भन्ने हुँदो रहेछ, मलाई त थाहा थिएन होइन। अब यस्तो हुँदो रहेछ, म चाहिँ लाग्थ्यो मात्रै केटा मान्छे र केटी मान्छे मात्र हो भन्ने लाग्थ्यो जातको हिसाबले, एउटा केटा मान्छे एउटा केटी मान्छे। तर उहाँको मम्मीले चाहिँ यो प्रश्न उठाउनु भएको थियो बिहा गर्नुभन्दा अगाडि। उहाँले मेरो बिहाको प्रस्ताव मैले यसरी केटी मन पराएको छु, यसरी बिहा गर्दैछु, म उसलाई मन पराउँछु भनेर उहाँले मम्मीसँग कुरा राख्दाखेरि के थरी हो भनेर सोध्नुभयो मम्मीले। अनि मेरो थरी चाहिँ परिवार हो होइन, यस्तो थरी हो भन्दाखेरि हुँदैन भन्नुभयो। अनि त्यस्तो भएपछि बिचमा मलाई टाढिदिन थालेँ, हुँदैन भनेदेखि तपाईँको मम्मीको चित्त बुझाएर मात्र बिहा गर्नु, म बिहा गर्दिनँ भन्दाखेरि म त अबिना बाँच्नै सक्दिनँ, म मर्छु यहाँ हुँ, बरु म परिवारै छोड्छु भन्न थाल्नुभयो मलाई। त्यस्तो भनेपछि अनि फेरि 1 हप्ता 1.5 हप्ता 2-4 दिनमा त फेरि उताबाट फोन आएर रुवाबासी चल्यो। बहिनी पनि रुनी, दुइटै बहिनी रुनी, अनि तपाईँको खुसी नै हाम्रो खुसी हो रे, बिहा गर्नुहोस् रे, हामी भाउजू मान्छौँ रे भनेर त त्यहाँ त रुन थाले सबैजना। फेरि मेरो मन पलायो, फेरि म उहाँसँग अब परिवारले एक्सेप्ट गरेपछि त भइगयो नि भनेर उहाँसँग फेरि जोडिन पुगेँ। अब जाति त चाहिँ सासूले नै उठाउनु भएको। पछि मैले व्यर्थै यो दमिनलाई बिहा गरिछु भनेर असभ्य भाषा बोल्नुहुन्थ्यो, बोल्नै मिल्दैन मैले अहिले यहाँ होइन। त्यस्तो छाडा भाषाहरूमा मलाई जस्तै भनौँ टर्चर दिनुहुन्थ्यो उहाँले। अब यो संस्था लथालिङ्गै भयो त्यतिखेरसम्म। तपाईँको श्रीमान जब तपाईँले बिहे गर्नुभयो त्यस पछाडि उहाँको विदेशबाट आएका डोनर नेपालका नेपाली मनकारी नेपाली अथवा गरिब नेपालीले पनि यो बच्चाहरूको अनुहार देखेपछि सहयोग गर्छन् पक्कै पनि। हामीले पनि धेरै सामाजिक सञ्जालमा भिडियो हाल्दै गर्दा पनि त्यति पीडितहरूको भिडियो हाल्दा रुँदै रुँदै सहयोग गरेको पलहरू हामीलाई याद आउँछ। त्यो गरेको पैसा माथि तपाईँको श्रीमानको गिद्धे नजर लाग्यो। अब यो संस्था चलाउन अब अलिकति म थोरै जान चाहन्छु अलिकति अगाडि। संस्था चलाउनको लागि केही न केही त अलिकति ब्याकअप चाहिन्छ। कोही बेला त सधैँभरि सहयोग पनि नआउला होइन। लकडाउनको समय भयो, यो अझै 7-8 महिना त लकडाउनै भयो, यतिखेर पनि भोकै पेट खाली त बस्न सकिँदैन होइन। तपाईँहरू चाहिँ कतिको सक्षम हुनुहुन्थ्यो आर्थिक मामलामा जब बाहिरबाट पैसा आएन भने पनि म मेरो बच्चाहरू पाल्न सक्छु भन्ने हैसियत बनाउनु भएको थियो तपाईँले? त्यो त अब किनकि त्यो समितिको मान्छेलाई पनि थाहा छ। संस्थागतमा म अब जानुभन्दा म त एउटा कर्मचारीमा बसेँ हो होइन। मैले केही बुझेको अनुसार चाहिँ म भन्छु, मेरो बुवाको टेलर सप छ, टेलर पसल यहीँ ठुलै छ। अब भनौँ म ठुलो सानो भन्दा पनि आफूले कति काम गर्न सक्छुमा भर पर्छ होइन। ठुलो सानो भनेर त्यो कपडा बेचेर मात्र धेरै इन्कम हुने होइन। अब एउटा प्यान्ट सिलाउँदा पनि 500-1000 आउँछ भने दिनमा 2टा प्यान्ट सिलायो भनेदेखि 1000 भयो, 4टा सिलायो भने 2000 भयो, महिनाको 60000 त्यसै भयो होइन। उहाँको हातको सिप छ, उहाँले आफ्नो जस्तै कमाएको पनि बच्चाहरूलाई केही उस त्यहाँबाट पनि गर्नुहुन्छ, आय स्रोतको लागि त्यहाँबाट पनि छ। र जुन अब यहाँको समितिको उपाध्यक्ष हुनुहुन्छ उहाँ पनि सङ्गीती उसमा हुनुहुन्छ क्या, जस्तै ठमेलमा त्यो सारङ्गीहरू के बजाउनेमा उहाँहरूबाट पनि इन्कम छ। राम्रै मान्छेहरू हुनुहुन्छ उहाँको पनि साथीभाइहरू, उहाँबाट पनि सहयोग हुन्छ। यो 12 जना बच्चा पाल्नको लागि त मैले देखेँ सरसरी देख्दाखेरि अहिलेलाई पनि उहाँले जुन लथालिङ्ग पारेर हिँड्नु भएको थियो, आफू बन्नुभयो, बच्चालाई एक बोरा भनौँ न चामल नछोडिकन राजीनामा दिनुभयो त्यो विदेशीले होइन, आएर राजीनामा दियो र पनि हामीले बच्चा भोको राखेनौँ। अहिले कानुन हिसाबमा हेर्ने हो भने पनि हाम्रो बच्चाहरूको कागजपत्रहरू म एउटा वार्डन भएको हैसियतले म भन्दैछु होइन, किनकि वार्डनको पनि हुन्छ नि जिम्मेवारी हुन्छ नि त यो भन्ने। बच्चाको मलाई डिटेल्स थाहा छ किनकि स्थापना कालदेखि। तपाईँ चाहिँ पारिश्रमिक लिएरै काम गर्नुहुन्छ? हजुर पारिश्रमिक लिएरै काम गर्नुहुन्छ कि या चाहिँ स्टाफ मात्रै भएर बस्नु भएको छ कि के छ अहिले यहाँ? म त स्टाफ हो यहाँ। पारिश्रमिक लिएरै बस्नु भएको छ? पारिश्रम भन्दा तलब लिएरै यहाँ? मलाई तलब दिनुहुन्छ। हजुर पक्कै पनि। भनेपछि बुवाले चलाउनु भयो अहिलेसम्म। अहिले चाहिँ कसको नाममा छ अध्यक्ष? को छ यहाँको चाहिँ? अध्यक्ष बुवा नै हुनुहुन्छ, तर वार्डनमा मैले हेरिरहेको छु। किनकि जस्तै भनौँ कति प्राय कुरा त उठ्छ फ्यामिलीमै अध्यक्ष फ्यामिलीमै तलब खाए भन्ने कुरा हुन्छ। तर जति हामीले यहाँभित्र बच्चाहरूलाई रेखदेख गरेर हामीले भित्र आत्मैबाट समाजसेवी काममा लगाएर बच्चाहरूलाई लथलिङ्ग हुन दिँदैनौँ र यथार्थ हामीले बच्चाहरूको सबै बायोडाटाहरू खोज्छौँ, के गर्दैछौँ कसो गर्दैछौँ। त्यति बाहिरी तलब खानेले समय कटाउने तलब लिने मात्र काम गर्छ, हामीले जस्तो जिम्मेवारी पुरा गर्दैन भनेर म आफै स्वयं यहाँ बस्नु चाहिँ जस्तै यो तलबको कुरा भएन कि बच्चा संरक्षण कसरी हुन्छन् भन्नेतिर गएँ म होइन। अब आफैले स्थापना गरेको अहिले किनकि म एउटा स्टाफको उल्लेख गर्दा मेरो श्रीमानले पनि अब छोडेको हुनाले गर्दा मलाई मन्थली 10,000 रुपियाँ उहाँले तलब दिनुहुन्छ। पहिला तलब खानु भएको थियो कि थिएन तपाईँले? पहिला सुरेश हुँदाखेरि पनि उहाँले अब वार्डनको उसमा चाहिँ तलब त्यतिखेर पनि तलब दिनुहुन्थ्यो पहिला पनि। जस्तै समितिमा जति मान्छे तपाईँलाई त त्यहाँ अलिकति कुराहरू थाहा हुन्छ, समितिमा जो हुनुहुन्छ उहाँहरू सबैजनाले पारिश्रमिक लिएरै काम गर्नुहुन्थ्यो? समितिको मान्छेले पाउँदैन तलब, समितिको मान्छेलाई चाहिँ पारिश्रम हुँदैन। जुन बोर्ड मेम्बरै छन् जस्तै के भन्छ त्यो समितिको मान्छे भनौँ न तिनीहरूलाई चाहिँ हुँदैन। जस्तै अध्यक्ष उपाध्यक्ष सचिव यिनीहरूलाई चाहिँ तलब हामीलाई थाहा छैन हुन्छ या हुँदैन। तर हाम्रो जुन यहाँ भान्से छ एउटा उसलाई पनि मासिक 7,000 दिइरहेछ खाएर बसेर, र म वार्डनको हेरिरहेको छु मैले पनि पाइरहेको छु होइन। यहाँ भएकाले चाहिँ अहिले
पनि पाइरहेछौँ तलब। अनि अब यो अलिकति सन्देश गलत जान सक्छ, खैर तपाईँको पेटमा पाप छैन होइन, तपाईँले गलत गरे पनि होइन, अहिलेसम्म तपाईँले भन्नुभएको अनुसार तपाईँको श्रीमानसँग पनि हामी कुराकानी गर्छौँ। संस्था चलाइसकेपछि होइन अब यसरी विदेशबाट आएका पैसाहरू मिलो मतमा भनौँ होइन, अब त्यो खैरीसँग मिलो मतमै भयो तपाईँको श्रीमानको होइन, त्यसरी खान्छन् भन्ने थाहा पाइसकेपछि अलिकति गलत खालको इम्प्याक्ट अथवा गलत खालको मेसेज गएन, यो डोनेसन गर्नेहरूलाई पनि हेतेरी बेकार दिएछ भन्ने खालको चाहिँ पर्छ कि पर्दैन होला, तपाईँलाई के लाग्छ? त्यो त पर्छ, किनकि त्यतिखेर जुन सुरेशको कार्यकाल थियो त्यतिखेर नेपालीसँग डोनेसन भन्दा पनि विदेशीसँगै धेरै सङ्कलन हुन्थ्यो, किनकि विदेशी नै बस्थ्यो त्यहाँ संस्थामा, अपार्टमेन्ट बाहिर लिएर बसेको थियो होइन। उसैले इमेल गर्ने, अब संस्थाको यथार्थ सुरेशले भन्ने र दुईजना मिलेर वेबसाइट दुईवटा खोलेर छन् उनीहरूले, वेबसाइटमा पैसा आउँथ्यो, प्रत्येक बच्चाको स्पोन्सर थियो, स्पोन्सर गर्छु भनेर विदेशीहरू आएका पनि हुन् बच्चा भेट्न। अहिले पनि अब कति तिनीहरू नेपाल ओर्दर गइरहेछन्, अहिले अर्को संस्थामा हेल्प गरिराख्ने त्यो अब किनकि सुरेश र हन्सले छोड्ने बित्तिकै उनीहरूले पनि छोडे होइन। त्यो त त्यतिखेर जति अहिले हाम्रो संस्था नेपाली साथीभाइहरूले चिन्नु भएको थियो त्यतिखेर त्यति चिनेका थिएन कसैले। तर अलिकति हेर्दाखेरि तपाईँ 11जना बच्चाबाट सुरु भएको यो संस्था 11 वर्षसम्म भइसक्यो होइन। 11 वर्षसम्म तपाईँलाई डोनेसन गर्ने मान्छेहरू पनि छन्, सहयोग पनि आएको छ होइन, दाल भात खुवाउन गाह्रो पनि छैन भन्नुभएको छ। बच्चाको सङ्ख्या बढेको पनि देखिएन, हामीले बिचमा अझै बढेको थियो अझै घट्यो भन्ने सुनियो। योमा अलिकति पारदर्शिता तपाईँहरूको भित्रको चाहिँ छ कि छैन? कस्तो भनेदेखि यो कुरा मसँग भन्दा पनि संस्थागत मान्छेहरूसँग सोध्दा राम्रो होला। तपाईँ संस्थामा समितिमा पनि हुनुहुन्न? म समितिमा छैन, समितिको मान्छेहरूलाई सोध्नुहोस्। म एउटा वार्डनको उसले चाहिँ सबै मैले इन्फर्मेसन दिन पनि अब धेरै धन्यवाद। मैले अलिकति सरस्वती कुराहरू बुझेँ, विशेष गरी म धेरै धन्यवाद भन्न चाहन्छु। यहाँले गर्नुभएको राम्रो कामको उच्च सम्मान छ र विशेष गरी सपोर्ट गर्ने सहयोग गर्नेले म आदरणीय मेरा भगवान रूपी दर्शकहरूसँग अनुरोध गर्न चाहन्छु, संस्था बुझेर व्यक्ति बुझेर मात्रै सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। पक्कै पनि यहाँको सहयोगले गर्दा कलिला नानीहरू बाँच्ने हुन्, यिनीहरूले खाने हुन्, पाल्ने हुन्। तर जुन यो संस्थामा भयो केही खराब व्यक्तिले गर्दा एउटा समितिमा 6-7 जना व्यक्तिहरू हुन्छन्, ती समितिका व्यक्तिमध्ये पनि एकजना मान्छे बिग्रिदिँदा हुने परिणाम हो यो। 11 वर्षमा 11 जना बच्चा जति सुरुवातमा थिए पछि लास्टसम्म पनि त्यति नै भयो। अहिले 12 जना छ, एकजना बढ्यो होइन। यस्तो भयो हाम्रो निक्ल्या भन्दा पनि हामीले पढाइ पुरा गरेर निकाल्यो नि त नानीहरूलाई। जस्तै भनौँ न बिचमा उनीहरूले छोड्दा पनि हामीसँग 15 जना। अहिले कस्तो बच्चाहरू राख्नुहुन्छ तपाईँले? अहिले बच्चाहरू जस्तै कोहीको बाउ छैन, कोहीको आमा छैन, धेरै हुन्छ नि, धेरैले फोन गरेर पठाउँछु भन्ला नि त होइन, त्यस्तो त किन ल्याउनुहुन्न, थप्न चाहिँ किन थप्नुहुन्न? अहिले यो मेन त गरिकन यो महामारीको कारणले गर्दा हामीले बच्चा थपेका छैनौँ, पढाइ पनि लस्ट भइरहेछ बच्चाहरूको होइन। अहिले बच्चा थप्ने स्थिति पनि छैन रोगले गर्दाखेरि। हामीलाई धेरै अब यसरी बच्चा राखिदिनु भएको कुरा त आउँछ, तर हाम्रो अहिले कस्तो भनेदेखि मेन कुरा अब अस्थायी मान्छेले मात्र सहयोग गरेर हुँदैन, थाई डोनर चाहियो पहिलो कुरा। पहिला थियो अहिले हाम्रो लोकल डोनेसन नै हो, यस्तै भनौँ न साथीभाइहरूबाटै हो, तर बच्चाहरूलाई पढ्न खाना बस्न कुनै पनि कमी छैन। र भोलि यदि भनौँ न जस्तै बच्चा थपे तापनि हाम्रो थप्ने योजना हो, तर यो रोकेपछि चाहिँ गर्ने हो। पक्कै पनि यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी म यो तपाईँको समितिको उपाध्यक्षज्यूसँग पनि थोरै कुराकानी गर्छु, कृपया यता आइदिनु होला थोरै।